जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबै का लागि बैंक पावर्ड बाय बेंजन लेट्स शेयर एंड ईट यासुदा योर कंप्लीट होम सॉल्यूशन नमस्कार अनि स्वागत छ यहाँलाई ग्लोबल आईएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सीजन 5 पार्ट बाइ व्यञ्जन र यशोदा म हुँ मालविका सुब्बा लेट्स स्टार्ट द शो नेपाली चलचित्र क्षेत्रको निकै नै प्रख्यात कलाकार र उहाँको जीवनसाथी आज हाम्रो जीवनसाथीमा आउनु भएको छ उहाँहरूको सम्बन्ध यस्तो प्र्याक्टिकल तरिकाले सुरु भयो र विवाहमा परिवर्तन भएको पनि 1.5 वर्ष भइसकेछ म निम्ति आउन चाहन्छु आज यस सेटमा एक्टर आचल शर्मा दवाडी र उहाँको जीवनसाथी डाक्टर उदीप श्रेष्ठलाई नमस्ते स्वागत छ यहाँलाई जीवनसाथीमा यस्तो राम्रो देखेको थ्याङ्क यू सो मच प्लिज ह्याभ अ सिट कति राम्रो देखेछ तपाईँहरूको यो कलर कम्बिनेसन ब्ल्याक एन्ड व्हाइट होइन यस्तो मिलाएर लाएर आउनु भएको रहेछ है सो मच एफर्ट थ्याङ्क यू सो मच फर द्याट थ्याङ्क यू एकदम पिक्चर पर्फेक्ट देखिरहनु भएको छ थ्याङ्क यू सो यहाँहरूको विवाह भएको लगभग आई थिङ्क वान एन्ड हाफ भइसक्यो होइन त्योभन्दा अगाडि पनि अलमोस्ट 2 इयर्स रिलेसनसिपमा हुनुहुन्थ्यो र आचलले त त्यसलाई एकदमै सिक्रेट पनि राख्नुभएको थियो र आई थिङ्क इन्गेजमेन्टकोतिर होला हजुरले अलिकति पब्लिकमा आएर उदीप र यहाँको फोटो सेयर गर्नुभएको हो कि जस्तो लाग्छ है मैले यसो हेर्दाखेरि चाहिँ हजुर हो इन्गेजमेन्ट भन्दाखेरि पनि मैले चाहिँ अब जब घरमा दुईवटा फ्यामिली चाहिँ कुरा भइसकेको थियो त्यसपछि मैले इफ माई फादर नोज एभ्रिथिङ अनि उहाँको बुवालाई नै सबै थाहा भइसकेपछि चाहिँ मैले पब्लिक गर्दा हुन्छ भनेर मैले त्यसपछि पिक्चर राख्न थालेँ आजकलको ब्याकग्राउन्ड ब्युटी प्यासनबाट अनि फेरि मोडलिङमा पनि इन्ट्रेस्ट राख्नुभयो हजुरले बाई फ्लुक नै नभन्नु लगको फोरको अडिसन्समा पनि एप्रुभ भएको थियो होइन अनि त्यसपछि फिल्म करियर स्टार्ट भयो फेरि म्युजिक भिडियोमा पनि एकदमै धेरै छाउनु भएको छ कतिवटा आस्पेक्टमा पनि काम गर्दै हुनुहुन्छ उदीप अन द अदर ह्यान्ड इज अ फिटनेस पर्सन अनि डक्टर हुनुहुन्छ होइन प्लस तपाईँले हेयर ट्रान्सप्लान्ट होइन रेस्टोरेसनमा अनि एज वेल एज फिलर्सहरूमा पनि गर्नुहुन्छ तपाईँको आफ्नै क्लिनिक पनि छ यसो हेर्दाखेरि इट्स लाइक एकदमै कम्प्लिटली डिफ्रेन्ट वर्ल्ड जस्तो लाग्छ क्या सो यो दुइटा वर्ल्ड चाहिँ सँगसँगै आयो कसरी सँगै भयो कसरी आई नो द्याट कति धेरै ठाउँमा इन्टरभ्युजहरू छ यहाँहरूको यहाँले दिनुभएको छ तर एउटा पार्ट कहाँ चुक्यो जस्तो लाग्यो भने त्यो इनिसियली यहाँहरूले भेट्नुभन्दा अगाडिको पार्ट त्यसको ब्याक स्टोरी चाहिँ के छ भने चाहिँ हाम्रो अडियन्सलाई आज भनिदिनुहोस् त यस्तो भएको थियो खासमा मलाई चाहिँ म जब नाइना भन्नुमा गएँ म एकदमै चबी थिएँ त्यो बेला चाहिँ एकदम हेल्दी थिएँ अनि त्यति बेला चाहिँ म अडिसन सेलेक्ट भइसकेपछि मलाई डिरेक्टरले के भन्नुभयो वेट घटाउन सक्छौ भनेर सोध्नुभयो अनि ऱ्यान्डमली अब यत्रो फिल्म पाइरहेको छ होइन सक्छु भनेर भने अनि घर गइसकेपछि मेरो मामाको छोरी चाहिँ खासमा एकदमै क्लोज छ मामी अनि उसले चाहिँ ल्यासलदेखि कसरी घटाउने त अब यत्रो धेरै वेट त कसरी घट्छ 10 केजिज नै घटाउनु पर्ने कि अनि कसरी सक्छ भन्दाखेरि उसले चाहिँ आई नो वान गाई अति खतरा जिम बडी एकदम खतरा छ आँचलदेखि अनि डक्टर पनि हो खासमा चाहिँ म उहाँको उहाँलाई सर्च गर्छु त मैले पक्क मेरै फेसबुकबाट हेर्छु भने अनि तर के भने अब लकिली वी वेयर फ्रेन्ड्स रहेछ क्या त्यति बेला अब त्यो फ्रेन्ड्स कसरी भयो चाहिँ म अलिकति क्लियर गरिदिइहाल्छु जब त्यो पेसेन्टहरूमा जाँदाखेरि लाइक चाहिन्छ नि त अनि लाइक चाहिँ लाइक पाउनुलाई चाहिँ हामी ऱ्यान्डमली त्यत्तिकै मैले सबैलाई रिक्वेस्ट पठाइदिने या रिक्वेस्ट आएको चाहिँ सबै एक्सेप्ट गरिदिने गरिरहेको थियो कि जस्तो उहाँले रिक्वेस्ट पठाएको जस्तो लाग्छ बिकज ऱ्यान्डमली मैले एक्सेप्ट गरेँ खै अब मलाई त्यो याद चाहिँ छैन तर मलाई जहाँसम्म लाग्छ उहाँले पठाएको जस्तो लाग्छ अनि मैले हेर तैँले यत्रो तारिफ गरेको केटा त मेरो फेसबुकमा छ भने कि अनि सो त्यसरी अनि मैले चाहिँ के भने आइ एम नट गोइङ टु मेसेज फर्स्ट तिमी लेट नगर तिमीले चिनेको मान्छे हो सो तिमी लेट नगर मेरो दिदीलाई यस्तो यस्तो प्रब्लम छ घट्नुपर्ने छ सो यु हेभ टु हेल्पर भनेर ऊ तिमी बोल अनि त्यसपछि म कोअर्डिनेट गर्छु म चाहिँ गर्दिनँ भने अनि उसले सबै भनिसकेपछि अनि उहाँले अनि हाई लेख्नुभएको थियो सो त्यहीँबाट भनौँ न फर्स्ट कन्भर्सेसन स्टार्ट चाहिँ त्यहीँबाट त्यसरी नै भएको सुरुमा त आइएम स्योर प्रोफेसनल कन्भर्सेसन नै हुन्थ्यो होला एकदम एकदम सो त्यो 10 केजीको वेट चाहिँ घट्यो कि घटेन दसैँ त घटेन तर 5 चाहिँ घट्यो
त्यसको लागि तपाईँले वर्कआउटै जानुभयो कि उहाँसँग न्युट्रिसन एक्सपर्ट त्यति बेला मैले न्युट्रिसन मात्र न्युट्रिसन मात्र भएन उहाँ सायद युएसमा हुनुहुन्थ्यो है युएसमा हुनुहुन्थ्यो अनि हाम्रो कल चाहिँ हुन्थ्यो तर एकदम प्रोफेसनल कल चाहिँ हुन्थ्यो तर मलाई चाहिँ त्यो हुन लेखेको हो कि अब के हो आएर न तर मैले उहाँलाई कहिले दाई भनेर सम्बोधन पनि गरिनँ सुरुको दुई तिनचोटि चाहिँ गरेँ त्यसपछि चाहिँ गरिनँ अल अफ अ सडन तर मेरो आई स्वेयर मेरो ब्याक अफ माइन्डमा कहिले पनि उदीपजीको प्रति त्यस्तो थिँदै थिएन उहाँ पनि बहिनी सैनी केही भन्नु हुँदैन अनि प्रोफेसनल उहाँ युएसमै हुनुहुन्थ्यो तर मलाई त्यति बेला चाहिँ यो केटाको बोली चाहिँ क्या मिठो कस्तो जेन्टल होला जस्तो त्यो बोली सुन्दै थियो त्यो चाहिँ लाग्थ्यो अलिअलि केही केही चाहिँ मलाई राम्रो लाग्थ्यो कुन पोइन्टमा यहाँहरूले भेट्ने भनेर डिसाइड गर्नुभयो अब म उदीपलाई नै सोध्छु ल यो क्वेसन अब यस्तो भयो लाइक हामीले चाहिँ धेरै प्रोफेसनल कुरा गरियो होइन अनि आई वाज इन नेपाल त्यो बेलामा चाहिँ नेपाल आएको थिएँ नि भेट्ने भन्ने उसको सधैँ एक्सक्युज हुन्थ्यो कि होइन अहिले मैले चाहिँ अब प्रोफेसनली भेट्न हो होइन मैले अब यसरी भन्नुभन्दा एकचोटि देखाएको राम्रो हुन्छ भने भन्थेँ तर अलवेज उसको केही एक्सक्युज हुन्थे इभेन्चुली अब कुरा गर्दै गए गर्दै गए तर एक्चुली हेर्नु त पनि कस्तो रहेछ भनेर हामी यस्तो अब हुँदाहुँदा 2018 एन्डतिर चाहिँ वी बिकेम क्लोज के त्यो टाइममा चाहिँ होइन आई थिङ्क अनि हामी चाहिँ एक्चुली भेट्न पऱ्यो जस्तो लाग्यो अनि उसलाई चाहिँ मैले कतिचोटि भेटौँ भने इभन फर अ वाइल जस्ट कफी भन्दैन कि फाइनली अनि कन्भिन्स गरेँ तर भेट्दाखेरि उसले कति 15 मिनट्स भेट्यो होला इट वाज इनसाइड द कार 15 मिनट एक राउन्ड द्याट्स इट फिनिस सो त्यही बेलामा हो तपाईँले सेल्फी लिनुभएको उहाँले एउटा सेल्फी चाहिँ लिउँ है भनेर भन्नुभयो आई थिङ्क वी हेभ द फोटो त्यो क्यान वी हेभ द्याट इन्स्टाग्राम क्याप्चर सो हामीले अब यो सेगमेन्टलाई आचल उदीप फोटो स्टोरी सेगमेन्ट फोटो कहानी भनेर भन्दैछौँ है त क्यान वी हेभ द फोटो प्लिज एकचोटि हेरिहाल्छ तपाईँको इन्स्टाग्रामकै स्क्रिनसट लिएको छ हामीले होइन टुडे रिमाइन्ड्स मी अफ द डे व्हेन आई फर्स्ट मेट यु सो यही बेलाको फोटो हो त्यो त्यही बेलाको म चाहिँ थ्रु आउट त्यो 15 मिनट्स मैले उदीपजीलाई फेसै गरेको थिएँ आई वाज लाइक इट्स यसरी साइडमा बसिरहेको किन भेटेको मैले नबुझेको होइन किन भन्दा फेरि मलाई चाहिँ कफी खान एकदमै अड लाग्यो कि अब अभियसली उहाँले त मलाई कफीकै लागि बोलाएको होइन तर त्यो फेस टु फेस हेर्दाखेरि अब आई हेभ नेभर डन द्याट यो मेरो फर्स्ट टाइम नै थियो होइन कसैलाई यसरी ऱ्यान्डमली भेट्न लाएको अनि आई डोन्ट नो म कसरी बोल्ने मेरो जेस्चर के गर्ने अब त्यो हुन्छ नि म प्रिटेन्ड गर्ने कि म रियल हुने थाहा थिएन अनि सो मैले चाहिँ गाडीमै एक राउन्ड घुमाउँ अनि म घर जान्छु भनेर भन्छु होइन एक्चुली मैले उसलाई कफी सपको बाहिरै भेटेर पिकअप गरेँ कफी सपमै गएको तर उसले नखाम एक राउन्ड घुमेर आऊँ भन्यो त्यसपछि प्लस सरप्राइजिङ फ्याक्ट चाहिँ फोटो खिच्छु भनेको नै त्यो पार्टीहरू भयो यो बेला चाहिँ उसको मैले फेस राम्ररी हेर्न पाएन कि सो आई निड वान एक्सक्युज होइन कसरी भन्ने तपाईँ हेर पनि भन्न मिल्दैन होइन तर सेल्फी भन्नु यस्तो हेर्नै पऱ्यो है नाइ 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 गरिरहेको थिएँ तर आई जस्ट एउटा त मेमोरी हुन्छ होइन जस्ट भनेर अनि उसले एक्ज्याक्टली त्यो मोमेन्टमा चाहिँ मैले उसको फेस हेर्न पाएको न त एन्टायर टाइम सी वाज विन्डोमा यस्तै थियो कि मैले किनभने मोस्ट कतिजना कपल्सहरूको पार्टनर्सहरूको फर्स्ट डेको मिटको फोटो त हुँदैन नि त युजली अलिकति कम्फर्टेबल भइसकेपछि मान्छेले खिच्छ नि त होइन तपाईँहरूको लागि त एकदमै मेमोरी भयो मेरो चाहिँ फेरि त्यो नम्बर्स अफ लाइक्स देखाउँदैन मेरो इन्स्टाग्राममा सेटिङ्स भएर डक्टर उदीप श्रेष्ठ हेज लाइक भनेर फर्स्टमा उदीपजीले त त्यसपछि हामी अलिकति क्लोज हुन थालेपछि मेरो हरेक इन्स्टाग्राममा लाइक आइसक्यो लाइक कमेन्ट सो हुँदो त्यो इनिसियल रिलेसनसिपको स्टार्टमा त्यही हुँदो रहेछ हरेक फोटो लाइक गर्ने लाइक गर्ने तिमीले मेरो फोटो किन लाइक नगरेको भन्ने अनि कमेन्ट म चाहिँ आई वाज नेभर लाइक द्याट मलाई अब मलाई बेलुका आउ मलाई बेलुका ह्याङ आउट गरेको मन नपर्ने लेट नाइट होइन अनि म चाहिँ मेरो जीवनमा म 7 उता बाहेक काम चाहिँ म बसेको छैन अनि उदीपजी चाहिँ त्यति बेला अलिकति बाहिर साथीहरूसँग घुम्ने होइन अनि म चाहिँ म यतिसम्म नि भन्न सक्छु यो लाइकको त कुरै छोडौँ मलाई नमन पऱ्यो पनि मलाई कहाँ भइसिन्छ ए ल 10 बजी पुग्ने ए ल ल तर मलाई भित्रभित्र त यस्तो रिस उठ्छ तर त्यो चाहिँ 1 इयर पछि मात्रै थाहा भयो उदीपजीलाई मलाई रिस उठ्दो रहेछ भनेर सो त्यो खालको नेचर सो उदीप त एकदमै आउट गोइङ धेरै बोल्दैन तर हिज बिन भेरी आउट गोइङ हामीसँगै कति पनि पार्टी पनि गरेका छौँ वी बिन टु द सिमिलर प्लेसेस होइन त्यो त्यो खालको नेचरको सम्मिश्रण कस्तो हुँदै रहेछ अनि हु गिभ्स कसले के गिभ अप गर्ने भन्ने चाहिँ कसरी म्यानेज ब्यालेन्स आउट गर्नुभयो त उदीपले नै भन्नुपर्छ हामीहरू यस्तो भयो अब कस्तो भने हामी न्युट्रलाइज भयो कि ऊ पनि अब नेगेटिभमा पोजिटिभ छ भने हुँदै हुँदै ब्यालेन्स गर्दै आयो होइन सो कति कुरा चाहिँ उसले भनेको माने कति कुरा मैले भनेको माने सो इभेन्चुअली अब रिलेसनसिपहरूको अन्डरस्ट्यान्डिङ त होइन सो हामी एउटा कमन ग्राउन्डमा आएर चाहिँ सो वी जस्ट न्युट्रलाइज
अनि म नि आजकल धेरै बाहिर जाँदिनँ बिकज आइम सो बिजी माई वर्क अनेस्टली त्यो भन्दाखेरि त अनि अहिले कोभिडले गर्दा जान नि पाएको छैन लेट्स सी अब यो ठिक भएपछि वी शुड गो आउट टुगेदर होइन तर मैले चाहिँ उदीपजीलाई जब भने आई डोन्ट लाइक यसरी बाहिर राति अब लेट नाइट पार्टी गरेको मैले आई हेभ नेभर बिन टु क्लब अल्सो अहिलेसम्म पनि सो मलाई चाहिँ त्यस्तो मन नपर्ने अनि अब आफ्नो पार्टनर गएको पनि नमनपर्ने कि अनि भनेपछि मैले उहाँलाई यो भनेदेखि आजसम्म मैले उदीपजीलाई 7 बजीभन्दा उता चाहिँ देखेको छैन बाहिर अब सँगै जाने त्यो चाहिँ गराउला जस्तो आई थिङ्क वी हेभ अनदर फोटो एज वेल अर्को फोटो पनि हेरिहालौँ न है यो तपाईँहरूको विवाह अगाडिको पनि मैले इन्स्टाग्रामबाट लिएको फोटो पक्कै पनि तपाईँको सुटमा हजुर यो चाहिँ काभ्रेमा थियो सुट चाहिँ अनि उहाँ चाहिँ एभ्री स्याटरडे आउनुहुन्थ्यो भेट्नलाई कस्तो हुँदो रहेछ फिल्म सेटको एक्सपिरियन्स फ्रम एन आउटसाइडर्स वर्ल्ड हेर्दाखेरि अब यस्तो मेरो फ्यामिली नै पहिला मुभीहरू बनाउनुहुन्थ्यो म देखेको त थिएँ होइन तर आफ्नै वाइफ आफ्नो गर्लफ्रेन्ड यसरी भएको त थाहा थिएन नि होइन अब टाढा हुन्थ्यो होइन अब विकेन्डमा मात्रै मेरो छुट्टी हुन्थ्यो अब त्यहाँ जाने अब ऊ बिजी भए पनि एटलिस्ट गएर यसो हेर्दै पनि ऊ उनी खुसी मनी मनी खुसी हामी कुरा पनि गर्न पाइन्थ्यो एटलिस्ट एकछिन बस्यो अनि हेऱ्यो दङ्ग पऱ्यो कुर्यो होइन फेरि स्कुलबाट जानुहुन्थ्यो होला सर्ट लिनुहुन्थ्यो होला फेरि कुरेर आउनुहुन्थ्यो होला फेरि बस्थ्यो होला होइन त्यस्तो नि सो यो चाहिँ तपाईँहरूको इन्गेजमेन्टको यहाँहरूको फ्यामिलीलाई कन्भर्सेसनहरू गरिरहँदा चाहिँ कस्तो खालको एक्सपिरियन्स हुँदो रहेछ अब आजकलको फादर मदर आमा बुवालाई गएर कुरा गर्दाखेरि के भन्नुभएको थियो लाइक तपाईँको छोरी मन पऱ्यो भन्नुभएको थियो कि यो एकदम क्युरियोसिटीको पार्ट हुन्छ कि यस्तो अब खास मैले त के भने मेरो बुवाहरू गएर कुरा भएको होइन म त अब चुप लाएर बसिरहेको थिएँ बोलिरहेको थिएँ बेलामा के भने थाहा छैन होइन अब के भने के भने उसले बरु लिड गरिरहेको थियो कन्भर्सेसनहरू चाहिँ उसकै घरमा हजुर अनि यो इन्टरकास्ट म्यारेज त यहाँहरूको सो दुइटा क्रस कल्चरल त्यो वेडिङमा मिलाउँदाखेरि चाहिँ कतिको गाह्रो या सजिलो हुँदो रहेछ तर यो कुरामा चाहिँ मलाई एकदम गाह्रै भएन किन भन्दाखेरि मैले चाहिँ एक त बुवालाई उहाँको बुवालाई चाहिँ हामीले कुरा राख्दा फेरि चाहिँ अब हाम्रो कल्चरै फरक छ जस्तो उहाँहरूको अब यज्ञ नै नहुने रे हाम्रो यज्ञ हुन्छ हाम्रो त एकदम लामो समयसम्म काम हुन्छ यज्ञमा बिहे गर्दा फेरि पनि अनि यो कुराहरू अब फेरि हामीलाई उहाँको कल्चरै थाहा छैन उहाँलाई हाम्रो थाहा छैन के गरिदिन्छ भनेर सो हामी चाहिँ के पोइन्टमा आएर अग्री गऱ्यौँ भने चाहिँ केटी साइडको जस्तो इन्गेजमेन्ट बिहा त केटीले गर्ने हो नि त सो त्यो दुइटा चाहिँ हाम्रो कल्चरले हुन्छ म मेरो तपाईँको छोरी मैले घर लगिसकेपछि म मेरो कल्चर गर्छु भनेर उहाँको बुवाले भनिदिएको भएर हामीलाई एकदमै सजिलो भयो यो चाहिँ एकदमै सजिलो भयो यति रमाइलो आज हामी कुराकानी गरिरहेका छौँ आज आचल र उदीपसँग आई थिङ्क यही मोमेन्टमा एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्छु है त कतै नजानु होला विल बी राइट ब्याक आफ्टर दिस सर्ट ब्रेक पुनः स्वागत छ यहाँलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पार्ट बाई व्यञ्जन एन्ड यशोदा र आज हामीसँग हुनुहुन्छ एक्टर आचार शर्मा दवाडी र डाक्टर उदीप श्रेष्ठ जीवन साथी दुवैजना एकदमै पिक्चर पर्फेक्ट देखिरहनु भएको छ आजको हाम्रो यो सोमा हामीले फोटो सिरिजलाई कन्टिन्यू गर्न चाहन्छौँ आज आचल एन्ड उदीप फोटो स्टोरी भनेर फोटो कहानी भनेर हामीले राख्दैछौँ नेक्स्ट फोटो प्लिज यो चाहिँ पक्कै पनि तपाईँहरूको विवाहकै क्रमको बेलामा होला होइन यो के मोमेन्ट थियो कस्तो फिल हुँदो रहेछ विवाह गर्ने क्रममा त्यो पनि अलिकति फेरि एकपटक सेयर गरिदिनुहोस् न म भनौँ यो चाहिँ के भन्छ लड्डु खुवाउनु पर्ने आफ्नो जुठो खुवाउनु पर्ने भनौँ न होइन अनि जुठो खाइसकेपछि मैले चाहिँ अब जस्तो अब जे पनि अब तर दिने चलन चाहिँ पैसा मतलब माग्ने अनि पैसा दिने चलन चाहिँ रहेछ तर म त यति स्विट थिएँ कि उदीपजीको परिवारहरू धेरै यति नर्भस भयो कि मैले त पैसा पैसा पनि केही पनि मागिनँ जे केही कुरा गर्दा पनि अनि म चाहिँ यो पिक्चर हेरेर म थ्रु आउट वेडिङमा यस्तै थिएँ होइन अनि इभन अहिले मैले पिक्चर हेर्दाखेरि म भिडियोजहरू हेर्दाखेरि म यति अचम्म पर्छु कि हरेक काम मतलब त्यो बिहेको माहौलमा म चाहिँ एकदम बेहुली होइन कि सुटिङ गरिरहेको छु यस पनि गराएको छु उदीपजीलाई सिकाएको पनि छु यसो यसो गर्छु न भनेर अनि गेम खेल्ने बेला त्यो गेम होइन मतलब त्यो रीतिरिवाजमा त्यो यसो तान्ने केटाले जित्ने कि केटी पक्षीले जित्नेमा अनि मेरो सबदातालाई दादा छिटो आइसु न भनेको छु हुन्छ नि अनि म बेहुली जस्तै थिइनँ क्या अनि त्यो अहिले चाहिँ मलाई म त अनि मलाई के लाग्छ भने अब सो इन लभ विथ हिम अनि मलाई एकदम हतार भाज देखिरहेको थियो कि त्यहाँ चाहिँ एन्जोय गर्नुभएको थियो भन्नुभयो आफ्नो वेडिङलाई एउटा
formality भन्दाखेरि पनि होइन रमाइलो गरेको नै भन्छु नि होइन सो त्यो नेचर यसो बुझ्दाखेरि आइम स्योर तपाईँलाई पनि त अब फिल्म सेटमा काम गरे मिडियामा काम गरिसकेपछि आफूले गर्न लागेको कुराहरूमा के हुनुपर्छ भन्ने त एउटा त त्यस्तो हुन्छ नि त आफ्नो मान्छेको आफ्नो पर्सनालिटी आइम स्योर उदीपलाई पनि त्यस्तो थियो होला यो विवाह आफ्नो विवाहको म्यानेजमेन्ट गर्नु प्लानिङ गर्नु चाहिँ कतिको गाह्रो हुँदो रहेछ दि अनेस्टली मैले त केही हेरेकै लिएन यसमा यो सबै हेरेको लिएन उदीपजी हो किन भन्दा फेरि उहाँ त सिक्स आवर्स सेभेन आवर्स वेडिङ प्लानरसँग बस्ने अनि मैले चाहिँ के भनेको थिएँ भने वेडिङ प्लानरलाई मेरोपट्टिको जुन फङ्सन्सहरूको चाहिँ यु डिलिट मलाई केही पनि त्यस्तो छैन यु डिलिट राम्रो गर्नु है दाइ भनेर भनेको थिएँ उदीपजी चाहिँ मेरोपट्टि पनि हेरिदिइरहेको थियो यो फ्लावर्स राख्नु यसरी चाहिँ रेड रिबनहरू राख्नु भनेर उदीपजी नै हो सबै ह्यान्डल गर्ने सेम क्वेसन यतापट्टि डिरेक्ट गरे कतिको गाह्रो हुँदो रहेछ वेडिङ म्यानेजमेन्ट यसो तपाईँसँग राम्रो वेडिङ प्लानर छ भने चाहिँ गाह्रो हुँदैन होइन किनभने एक्जिक्युट जति मैले प्लान गरे पनि उहाँले एक्जिक्युट गर्ने हो होइन सो उहाँले राम्रो गरिदिनु भयो होइन सो राम्रै भयो भन्नुपर्छ हामीले ओभरअल होइन सोचेको जस्तो राम्रै भयो सोचेको भन्दा राम्रो भयो तपाईँहरूको वेडिङ नै फेरी टेल वेडिङ अफ द इयर भनेर डब नै गरिएको छ जुन तरिकाले हामी निटिग्रिटीमा त धेरै जान्दैनौँ होइन तर पनि जुन तरिकाले गर्नुभएको छ त्यो सिर्फ मायाको लागि आफ्नो इच्छाको लागि र आफ्नो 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 के भन्छ फाइनेन्सियल क्यापासिटीले भ्याए अनुसारको नै यहाँहरूले पक्कै पनि गर्नुभएको छ तर यो रिलेसनसिपमा बसिसकेर वेडिङमा आउनुभन्दा अगाडिको क्रममा चाहिँ अब कतिखेर अब हामीले विवाह गर्नुपर्छ या लेट्स गेट म्यारिड भन्ने यो कन्भर्सेसन चाहिँ कसरी सुरु भयो उदीप यस्तो भयो अब हामी ऊ चाहिँ फर्स्टमै कस्तो थियो भने सी वाज भेरी सिरियस कि मलाई पहिल्यै भन्दैथ्यो है उसले होइन अब यो सिरियस हो भने मात्रै हुन्छ नत्र भए चाहिँ हुँदैन भन्ने कुरा भयो अनि मेरो पनि त्यो बेला त्यस्तै थियो होइन सो अनि हामीहरू चाहिँ होइन अनि यही हाम्रो सल्लाह भयो अनि हामीहरू भेटेपछि बिकज हामी एकअर्का टाइम वेस्ट गर्नुहुन्न भन्ने कुरा गऱ्यो होइन सो अनि उसले के भन्यो भने चाहिँ हाम्रो पछि आई थिङ्क मिस्टर डक्टर फ्यामिली अल्सो होइन हाम्रो कास्टहरू हाम्रो फरक छ के छ कसो छ तिम्रो घर पनि बुझ्नुपर्छ अनि हामीले फ्यामिलीलाई सोधेपछि बल्ल वी अल अग्रिड के यसमा चाहिँ होइन मेन कुरा चाहिँ उहाँले अलिकति पार्ट छुट्याइसकेर म भनिहाल्छु होइन बिहेको त हाम्रो कुरै भएको थिएन तर मेरो चाहिँ अल्टिमेट के थियो भने कुरा एक त हाम्रो कास्ट मिल्दैन थियो अनि मेरो चाहिँ मेरो भनाइ चाहिँ के थियो भने बिफोर हामी सिरियस हुने रिलेसनसिपमा रिलेसनसिपलाई पब्लिक गर्ने केही म यस्तो प्लेटफर्ममा छु झुकाएर पनि लुकाएर पनि झुक्दैन भोलि त मेरो नाम कोहीसँग जोडिदिन्छ अब फेरि अर्को मान्छेसँग जोडिदिन्छ होइन मलाई यो चाहिँदैन सो लेट्स टक टु अवर फ्यामिली अनि उहाँहरू हामीलाई लिएर ओके हुनुहुन्छ भने मात्र हामी फर्दर रिलेसन अगाडि बढाम न त भयो वेस्ट टाइम वेस्ट गर्ने मात्र केही पनि भएन डेट गरेर छोडेर त मजा आएन नि प्र्याक्टिकल डेटिङमा यस्तो प्र्याक्टिकल कन्भर्सेसन चाहिँ मैले फर्स्ट टाइम सुने है जीवन साथीको मेरो थर्ड सिजन हो यो तपाईँ एकदमै प्र्याक्टिकल यसमा त यो पनि थियो कि हामीले यति गरेपछि मैले उसको उहाँको ड्याडलाई भेटेँ मैले त मिट माई ड्याड यु टक टु हिम एन्ड इफ इज ओके मैले त बुवालाई केही पनि भनेर पठाएको थिएँ भने यु सी गाई हजुर बस्यो कुरा गर्छु इफ यु ओके आम ओके आल आल कन्टिन्यू रिलेसनसिप होइन अलिक अगाडि म अलिक सिरियस हुन्छु नत्र यहीँ म ओके तर अहिले फर्किएर हेर्दा यदि त्यो बेलामा यहाँको अभिभावकले हुँदैन भनेको भए म कन्भिन्स चाहिँ गर्छु माया तपाईँको छ उदीपको लागि त्यो सम्झेर हेर्दाखेरि चाहिँ कस्तो लाइक इमेजिन गरेर एक्टर्सहरू इमेजिनेसनमा बस्छ नि त होइन इमेजिन गर्दाखेरि गाह्रो हुँदैन थियो होला त होइन त्यो त पक्कै पनि हुन्थ्यो तर मलाई चाहिँ मेरो बुवाको डिसिसन चाहिँ एकदमै एकदमै त्यो के भन्ने अब त्यो भ्याल्यु थियो कि मैले चाहिँ एकदम भ्याल्यु गर्थेँ उहाँको डिसिजन्सहरूलाई अनि मैले लाइफमा कहिले बुवालाई चित्त दुख्ने कामै गरिनँ अनि मैले यो पनि इफ माई फ्यामिली इज ओके दुवैतर्फबाट खुसी भएर खुसी हुनु पो रमाइलो त फेरि मलाई मन परेर भोलि मेरो बुवालाई चित्त दुखाइछ या उहाँको बुवा परिवारलाई चित्त दुखाइछ भने त्यो कन्टिन्यू हुँदा पनि त्यति मजा आउँदैन जस्तो लाग्छ सो किन जिन्दगीभर त्यो किन खट्काइरहनु बरु म किनभने हामी टाइम एन्ड अगेन मुभ अन त गर्न सक्छौँ नि त हामी लाइफसँग त्यो पनि हुन्थ्यो होला तर म यट कन्भिन्सै गर्न खोज्थेँ आई थिङ्क तपाईँहरूको म्याचिङ ट्याटुज पनि छ जस्तो लाग्छ है आचल दिप लेख्नु भएको छ तपाईँले यहाँ के इन्सक्राइब पनि गर्नुभएको छ त्यो इन्सक्रिप्सन चाहिँ के को हो खुट्टामा छ त्यो कसको मुन छ मेरो मुन छ उहाँको सन हो ओके आई थिङ्क त्यो आचल र उदीप लेखेको फोटो पनि छ जस्तो लाग्यो हामीसँग लेट्स हैव अ लुक एट दैट फोटो अब ट्याटु लेख्ने आफ्नो आफ्नो पार्टनरको नाम आफ्नोमा राख्ने भन्ने चाहिँ त्यो त्यो कन्सेप्ट कसरी यहाँहरूले सोच्नुभयो अनि दिस इज वाट वी वन्ट टु डु भनेर
मलाई चाहिँ खासमा पहिल्यैदेखि बुवाको नाम लेख्न मन थियो अनि बुवा म हजुरको नाम उत्तम यहीँ लेख्छु भनेर गएको दुई वर्ष अगाडि अनि बुवासँग पैसा मागेर लिएरै गएको अनि बुवाले चाहिँ हाल्नु पर्दैन मेरो नाम भन्दै उसिन्थ्यो क्या हान्न गएको मान्छे पनि ट्याटो आर्टिस्टलाई भेटेर पनि यसो यसो गर्ने भनेर पनि म त्यहाँबाट नहान्ने भनेर फर्केँ बुवालाई चित्त दुख्छ भनेर होइन अनि बुवा यी हानिनँ भने बुवा एकदम मख भइसिन्थ्यो आई डोन्ट नो उदितजीलाई भेटेपछि जब हाम्रो फ्यामिली टच भइसकेपछि मात्र मैले हानेको फेरि किन यो टाइम यो छाला मात्र बिग्रिन्थ्यो होइन अनि बुवा मम्मी ओके भइसके चाहिँ अल अफ अ सडन हामी दुईजना ट्याटु हानौँ न मेरो पनि जीवनमा कुनै पनि ट्याटु छैन मलाई ट्याटु मन पनि पर्दैन थियो एक हिसाबले त्यति बेलासम्म अनि उदितजीको पनि मैले बुझेअनुसार चाहिँ थिएन रहेछ अनि त्यस भए ल म हजुरको नाम हान्छु नि त मैले पहिले बुवाको नाम हान्ने सोचेको थिएँ बुवाले आफै मान्छेन म हजुरको नाम हान्छु भनेर मैले नै खासमा यो पहल लिएको हो भनौँ न सो त्यो मुन र सनको चाहिँ यो चाहिँ मैले चाहिँ लभ माई डार्क अनि सी माई लाइट भन्ने चाहिँ हो मिनिङ चाहिँ खत्रै रहेछ नि त एकदम यो सब फेरि मै हो उदीपजी त तिमी जे भन्छौ म त्यही गरेर हानिदिन्छु जे सुकै होस् उदीपजीलाई मैले अहिले ड्रागन बनाऊँ भने नि हुन्छ यु चुज वाट एभर मलाई यो चाहिँ सोच्नु नपरोस् होइन तिमी छैन हामीसँग अरू केही फोटोजहरू बाँकी छ यो कति कस्तो क्युट लागेको थियो मलाई यो फोटो राइट आफ्टर वेडिङ होला यो चाहिँ उदीपजीको घरमा चाहिँ के चलन रहेछ भन्दाखेरि यो त खासमा सबैकोमा छ होला आई डोन्ट नो तर त्यहाँ दुई तिन दिनपछि चाहिँ बुहारीले चुल्हामा त्यो बत्ती नबालेसम्म चाहिँ केही पनि पकाउन पाक्दैन थियो अनि त्यो पछि चाहिँ ल भान्सा नि तिम्रो भयो टाइपको कुरा होला यो अनि मलाई चाहिँ यति बेला यति अकवर्ड लागेको थियो म कहिले यस्तो भान्सामा काम गर्न आउँदैन थियो मलाई त बत्ती शुद्ध बाल्न नआएको हात पोल्ने सलाई कोर्न पनि नआउने अनि उदीपजीको सबैजना मान्छेहरू चाहिँ वरिपरि हुनुहुन्थ्यो कि अनि म एकदम नर्भस थिएँ उदीपजीले चाहिँ जस उदीपजी चाहिँ यस्तो बेला मलाई कहिले एक्लै छोड्नुहुन्न क्या अनि उदीपजी चाहिँ त्यही मेरो फोटो खिचेर मलाई काम डाउन गर्दै हुनुहुन्थ्यो यो मोमेन्ट चाहिँ त्यो अनि म उदीपजीलाई हेरेर भनिरहेको थिएँ कि आई डोन्ट नो के गर्ने भनेर एक्सप्रेसन चाहिँ खासमा त्यही हो त्यो डेट गर्दाखेरिको चार्म र विवाह भइसकेपछिको त्यो सम्बन्ध त पक्कै पनि केही न केही हदसम्म त परिवर्तन हुन्छ त्यो लिगल एस्पेक्ट आउने बित्तिकै त्यो तपाईँको आगोमा होइन त्यो फेरो लगाउने बित्तिकै त्यो टिका टालो गर्ने बित्तिकै धेरै कुराहरू चेन्ज हुन्छ यहाँहरूको बिचमा के परिवर्तन आएको छ जस्तो लाग्छ मैले उदीपबाट सुरु गरेँ है हाम्रोमा अब अनेस्टली भन्दाखेरि त्यस्तो चेन्ज आएको छैन हाम्रो चाहिँ किनभने लाइक अलमोस्ट सेमै छ किनभने अहिले हामी दुईजना बसिरहेछौँ होइन अनि लाइक मेरो त बिहानै काम हुन्छ होइन बेलुका हुन्छु स्याटरडे मात्रै हुन्छ अनि सो त्यो मोमेन्ट चाहिँ हाम्रो पहिला जस्तो छ खास त्यस्तो होला लकडाउनले गर्दा पनि होला एकदम मोनोटोनस भइसक्यो कहीँ जानु मिल्दैन होइन सो त्यस्तो डिफ्रेन्स चाहिँ छैन मेरो लागि चाहिँ त्यो मेरो लागि त हुन्छ अभियसली पनि किनभने अब एउटा चलन चल्तीमा अर्कै चलन चल्तीमा हुर्केको केही नगरेको मान्छे होइन एक्कासी ठुलो हुनुपर्ने एक्कासी अलिक मच्योर्ड हुनुपर्ने कहाँ के बोलिला बोलीमा अलिकति त्यो तालालाई बोल्नुपर्ने हुन्छ नि केही नराम्रो खुस्केला कि मैले कहीँ कसैको चित्त दुखाउँला कि त्यो प्रेसर चाहिँ मेन्टली अलिकति आफू स्ट्रङ चाहिँ हुँदै आएको म यति परिवर्तन मैले आफूमा फिल गर्छु आफ्टर बिए ममा त्यो रेस्पोन्सिबिलिटी हुन्छ नि त्यो सबै चिजले चाहिँ म अलिकति अझै म पोख्त हुँदै गएको हो कि अनि म चाहिँ पहिला कहीँ पनि केही नसोचिकन बोल्ने मान्छे थिएँ अनि बिएपछि चाहिँ म अलिकति अलिक सोचेर बोल्ने चाहिँ भएको छु किनकि एनी टाइम नै सोच्नु पर्छ होइन कहाँ के बोल्दैला कि कहाँ के होला कि भनेर सो ममा चाहिँ ममा फरक त धेरै आएको छ उमेरसँगै सँगसँगै त्यो परिपक्वता त पक्कै पनि आउँछ पनि र साथसाथै आई थिङ्क विवाह भइसकेपछि जो अभिभावक बोकेर हिँड्नुपर्छ त्यसले पनि त पक्कै पनि केही परिवर्तन त लिएर आएको होला होइन र त्यही भनिराख्दाखेरि चाहिँ यहाँहरूको बिचमा झगडा कस्तो म ठ्याक्कै कस्तो हुन्छ भनेर सोध्दिनँ र झगडा भयो भने फर्स्टमा कसले फकाउँछ तर फर्ट चाहिँ कस्तो हुन्छ जसोसुकै भए पनि उदीपजीले फकाउने हो तर अलिकति फल चाहिँ मेरै नै हुन्छ तर मै फकाइदिन्छु किन अब होइन हामीहरू पछि मिल्नेछ सो वाइ टु वेस्ट टाइम भनेर अब यहाँहरूको फर्स्ट आई थिङ्क अन्तर्वार्ता टुगेदर भनेको नै राइट विवाहको रिसेप्सनमा होला रिसेप्सनमा यति धेरै मिडियाहरू आउनुभएको थियो फोमे पार्टीमा त त्यस्तै हुन्छ नि त सो एज अ कपल फेस गर्दाखेरि चाहिँ कस्तो फिल गर्नुभयो यहाँले मलाई त त्यो टाइममा कस्तो थियो भने लाइक रिसेप्सन लास्ट इभेन्ट हो नि त होइन मलाई एकदम रिलिफ थियो कि सकिन लायो भनेर सबै कुरा होइन आई वाज सो टायर्ड पहिला हुन्छ नि प्रेसर यो वेडिङको एकदम धेरै प्रेसर थियो कि मलाई अनि आफ्टर इन्टरभ्यू चाहिँ हाम्रो माथि स्टेजमा त बस्ने मात्रै थियो म चाहिँ एकदम रिलिफ पनि थियो त्यो बेलामा होइन
किनभने नर्भस पनि थिएँ होइन यति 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 धेरै मिडिया मैले अब लाइफमा कहिले यसरी एक्सपिरियन्स गरेको थिएन नि त नि यो त इट वाज मोर देन आई एक्सपेक्टेड अब यति मान्छे थाहा पनि थिएन तर अब त्यो कसरी त्यो मोमेन्टमा चाहिँ भन्नु एउटा मोमेन्टम हुन्छ कि होइन अब आई वाज एक्साइटेड अल्सो होइन नर्भस पनि अनि ऊ पनि थियो सँगै एन्ड वी क्यारी इट आउट जे तपाईँले भन्नुभएको थियो यस्तो यसरी चाहिँ अन्तर्वार्ता लिन्छ भनेर चाहिँ पहिले पहिले भनेको थियो तर यति यति धेरै हुन्छ मलाई थाहा छैन यति धेरै क्वेस्चन सोध्ला अनि यति धेरै बेर होल्ड गर्ला भन्ने चाहिँ मलाई पनि थाहा थिएन तर यो हेरेको थिएँ त्यो पुरै इन्टरभ्यू होइन अनि यताबाट सोधेको छ यताबाट सोधेको छ हुन्छ नि आफ्नो स्पेसल मोमेन्ट हो नि त खासमा थियो होइन तर अगेन फिल्मको एस्पेक्टमा हेर्दाखेरि चाहिँ अब हामीले त्यो जर्नलिस्टहरूलाई पनि बोलाउनु पर्छ उहाँहरूलाई पनि होइन खुसी राख्नुपर्छ डेफिनेटली पक्कै पनि सो थ्याङ्क यू सो मच यति धेरै राम्रो कन्भर्सेसन भइरहेको छ आज यहाँ दुवैजनासँग रमाइलो कहानी कन्भर्सेसन हामीले गरिरहेका छौँ एउटा छोटो ब्रेकतर्फ लाग्छौँ है त कतै नजानुहोला हामी छिट्टै नै आउनेछौँ आज हामीसँग हुनुहुन्छ एक्टर आचार्य शर्मा दवाडी र डाक्टर उदित श्रेष्ठ स्वागत छ यहाँलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सिजन 5 पार्ट बाई बेन्जन एन्ड यशोदा र आज हामीसँग हुनुहुन्छ एक्टर आचार्य शर्मा दवाडी र डाक्टर उदित श्रेष्ठ अब हामी यहाँको बारेमा केही पोल खोलिदिनु भएको छ भनेर भन्दिनँ म तर पक्कै पनि केही प्रतिक्रिया दिएर केही व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको भिडियो सेक्सन हेर्छौँ है त भगवान्ले बनाइदिनु भएको जोडी यस्ता जोडी बिरलै पाइन्छन् अझ मैले कहिले काहीँ दुवैजनालाई भन्ने गरेको छु क्या उदित जस्तो श्रीमान पाउनु चाहिँ तपस्या नै गर्नुपर्छ भनेर एट द सेम टाइम फेरि आँचल जस्तो श्रीमती पाउनु पनि भाग्य चाहिँ निकै बलियो लिएर आएको हुनुपर्छ भनेर एभ्री स्याटरडे चाहिँ आचल र उदितजीको लागि चाहिँ बेयर डे भनौँ न इट्स आर डे भनेर भन्थ्यो आचलले सो एभ्री स्याटरडे कुनै न कुनै रूपमा सरप्राइज गर्नको लागि उदितजी सेटमा आउनुहुन्थ्यो सुटिङ सेटमा कहिले स्याटरडे आउँछ जस्तो हामीलाई लाग्थ्यो किनभने आँचलको अनुहारमा त्यो खुसी छल्किन्थ्यो अनि दुवैजना उदितजी र आँचल दिँदा त्यो प्रेममा देख्दा त्यो स्याटरडेको मोमेन्टहरू हामी सबैजनाको लागि स्पेसल रहने गर्थ्यो फुलको गुच्छा लिएर आउनुहुन्थ्यो अनि इभिनिङ समय बस्नुहुन्थ्यो सम्पूर्ण टिम मेम्बर्सहरूसँग दिनभरि अब आँचलको सुटिङमै बिजी हुँदा पनि बसेर आनन्दले हेर्नुहुन्थ्यो अनि आँचलको मलाई थाहा छ कि उदितजीले हेरिरहनु भएको छ एकछिन नहरे पनि हुने नि भन्ने किसिमको हुन्छ नि त्यो सिनहरू गर्दाखेरि नानीहरूको च्याट भएदेखिबाट डेट गएसम्मको सबै कुराहरू सेयर गर्छन्थ्यो सबै मलाई थाहा छ जानिदिन पनि म कस्तो नर्भस छु भनिरहेको छ नानीले अनि आएपछि पनि मैले कस्तो लाग्यो त केटा भन्दाखेरि एकदम जेन्टल होइसिन्छ भएको छ मलाई एकदम राम्रो लाग्यो भन्छु त्यस पछाडि जोडीमा उहाँहरू एकदम एकअर्काको लागि बनेको जस्तो लाग्छ मलाई एकदम सिमिलर टेस्ट छ उहाँहरूको अनि रोमान्टिक र केयरिङको कुरा गर्नुपर्दा चाहिँ रोमान्टिकमा जैसा भइसिन्छ केयरिङमा चाहिँ म यहाँ नै होइसिन्छ रोमान्टिकको बारेमा आई थिङ्क अलिकति बढी आँचल नै होला आँचल एकदमै रोमान्टिक छ किन पनि भन्दाखेरि एकदम एक्सप्रेसिभ छ होइन र उदितजी पनि रोमान्टिक हुनुहुन्छ तर उदितजीको चाहिँ रोमान्स अब हामीले त देख्दैनौँ होइन जुन आफ्नो व्यस्तताको सेटमा आउने आँचललाई खुसी बनाउनको लागि त्यो फुलको गुच्छाहरू लिएर आउने अनि सम्पूर्ण अरू टिम मेम्बर्सको लागि पनि विभिन्न फुड्सहरू लिएर आइदिने त्यो किसिम त्यो भनेको एकअर्काको प्रति उहाँहरूको कुन प्रकारको सम्बन्ध कुन प्रकार सम्बन्ध छ कुन लेभलको रेस्पेक्ट छ भन्ने कुरा चाहिँ पेसाप्रतिको सम्मानले पनि देखाउँथ्यो त्यस कारणले मलाई चाहिँ त्यो कुरा एकदमै ब्युटिफुल लाग्थ्यो दुईजनाको बिचमा मि चाहिँ पारिवारिक हिसाबले पनि एकदमै नजिक छौँ हाम्रो चाहिँ नै घरमा आउने जाने चाहिँ नै भइरहन्छ र यो आउने जाने क्रममा एक दिन चाहिँ नि मलाई आचलले दा नारायण थान आउनु न घरमा लन्च गर्ने गरी आउनु है भनेर भनेको थियो त्यस पछाडि म चाहिँ नि मैले त भुलेको थिइनँ त्यो त्यसको दुई तिन दिन पछाडि म गएँ उसले बोलाएको टाइममा गएँ केही नखाइकन गएँ म बिहानदेखि केही नखाएको है आज मै गएर लन्च मजाले खान्छु भनेर घर जब म घरमा गएँ त्यो लन्च खान्थे त सुरसारै छैन अनि एकछिनपछि मलाई एकदम भोक लागिरहेको थियो एकछिनपछि बल्ल अनि आचलले चाहिँ दा भोक लागेको केही खाने हो बाहिरबाट झिकाउँ भने पछाडि चाहिँ मलाई बल्ल रियलाइज भयो कि उसले बोलेछ भनेर त्यस पछाडि मैले एन्सर चाहिँ के दिएँ भने भोक एकदमै लागेको थियो होइन ठिक छु म टङ्गै खाएर आएको भने त्यो चाहिँ मेरो लागि एकदमै अवस्मरणीय छ
आजकल अलिकति मेरो लागि एकदमै नजिक छ किनभने एकदम मलाई एकदम मेरो बहिनी जस्तो लाग्छ एकदमै नटकुले मलाई पनि एकदमै रेस्पेक्ट गर्ने कारणले एकदम माया गर्ने कारणले त्यो रेसिप्रोकेट हुन्छ होइन मलाई पनि ऊ खुसी भइदिए हुन्थ्यो उसको जीवनमा सबै चिज राइट भइदिए हुन्थ्यो जुन प्रकारको रुमर्स कन्ट्रोभर्सिजहरूले फेस गर्नुपर्छ ऊ एक्चुली त्यो चिजहरू डिजर्भ गर्दैन किनभने म उसलाई नजिकबाट चिनेको छु अनि मनको कुराहरू एकदम खुलस्त राख्न सक्ने भएको कारणले गरेर कतिजना त्यो कुराहरू चित्त बुझ्छ कतिजना चित्त बुझ्दैन पनि उदित चाहिँ नि बिहानदेखि बेलुकासम्म यति धेरै बिजी हुन्छ कि त्यो लन्च गर्ने साथीभाइसँग चाहिँ नि गफ गर्ने घुलमिल गर्ने त्यो फुर्सदै हुँदै हुँदैन तर पनि त्यस्तो बिजी हुँदाखेरि पनि आँचललाई त्यो आफ्नो दिमागबाट एक सेकेन्ड पनि हटाएको मैले देख्दिनँ क्या जहिले पनि चाहिँ बोकेरै हेरिरहेको देख्छु मैले बहिनी सधैँभरि यसरी नै हाँसी खुसी बित्योस् होइन यही भन्न चाहन्छु स्टे ह्याप्पी बाइ बाइ भनेपछि तपाईँलाई मिलन चान्स भोकै जानुभएको होइन मलाई कसरी थाहा हुन्छ खानु बोलाएको बिर्सेछु अनि फेरि उहाँले आज लन्च होइन भनेर पनि सोध्नु भएन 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 उहाँ कुल भएरै बस्नुभयो मैले नि एकछिनपछि अब त्यो पाहुनालाई आउने बित्तिकै सोधिँदैन नि त अनि एकछिनपछि मिलन दा केही खाने मैले एकदम क्यास खोल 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 खोल्छ होला भनेर भनेको थिएँ तर यसरी खोल्छ मैले नि हेरेको थिएँ फर्स्ट टाइम भिडियो हाम्रो प्रड्युसर सरले एडिट गरेर राख्नु भएको थियो मैले पनि हेरेको थिइनँ कि म पनि आई लाइक टु बी सरप्राइज समटाइम्स होइन के भन्छ र इन्स्टेन्ट रियाक्सन आउँछ भनेर होइन सो एक्चुअलिटीमा चाहिँ को चाहिँ रोमान्टिक छ त पब्लिकमा कि प्राइभेट दुइटैको सम्मिश्रण गरेर म त मै हो जस्तो लाग्छ ओके आचलले तपाईँको लागि अहिलेसम्म सबैभन्दा के रोमान्टिक गर्नुभएको छ ल त्यो भन्नु न त एक्जाम्पल दिउँ न त जस्ट टु प्रुभ द्याट के गरे अनि कसरी रोमान्टिक भयो त के गरेछ सोध्छ त एकचोटि धेरै समयमै गरेर हुन्छ मैले खाना बनाएको छैन बनाउँछु आजकल त सब गर्छ मलाई खानै नबनाउने मान्छेले खाना बनाउँछ त्यो पनि रोमान्टिक मलाई केही आउँदैन थियो यही अहिले मेरो प्रुफ नै छ हात पोले मलाई केही नआउने नआउने भन्दा पनि आउन त किन नआउने र तर मलाई इन्ट्रेस्ट नै नलाग्ने किचनको काम चाहिँ गर्नै नपरे हुन्थ्यो भाँडा माझ्ने मलाई पनि त्यति इन्ट्रेस्ट लाग्दैन भन्नै नलाग्ने तर मलाई एउटा कुरा के रियलाइज भयो भने जब हामी अब दुईजना मात्र बस्छ अहिले होइन अनि मलाई इन्ट्रेस्ट लाग्यो के उदीपजीलाई जस म के बनाएर खुवाऊँ कि मलाई के अब एक्सपेरिमेन्ट गरौँ कि मैले मिठो बनाएँ भने उहाँले खुसी हुन्छ कि होइन त्यो भएर चाहिँ आई स्टार्टेड ट्राइङ अनि म अहिले जे पनि बनाउँछु मिठो बनाउनु स्टार्ट गर्नु ओके द्याट्स सबै युट्युब ट्युटोरियल्स भिडियो हजुर हजुर नमस्कार च्यानलमा ओ गॉश भनेपछि उदीपले के गर्नुभएको छ एकदम रोमान्टिक उदीपजी चाहिँ कस्तो मान्छे हो भने जस्तो मलाई अब रोमान्टिकको हिसाबले मलाई म अचम्म परेको छ उदीपजीले जस्तो अब एनी टाइम रोजेसहरू लिएर आउने कहिलेकाहीँ सरप्राइज अब घरमा यत्तिकै बसिरहेको छु पनि न खै अब जस्तो युजली चाहिँ फोन गरेर आउने क्या जस्तो बुढाङ्कन्थ अलिकति माथि कटेपछि ल म 15 मिनटमा आइपुग्छु या 10 मिनटमा आइपुग्छु भन्ने कुनै कुनै टाइम त नभनेको नि गेट खोल्ने ठ्याक्क ढ्याङ्ग अब मान्छे होइन कहिलेकाहीँ अब त्यो नर्भस फिल केही नगरी चोर काम नगरे पनि नर्भस फिल हुने होइन त्यस्तो बेला चाहिँ अब रुज लिएर आइदिने हुन्छ नि अब खानेकुरा अब कहिलेकाहीँ केक लिएर आइदिने मलाई होइन मिठो लाग्छ भनेर त्यो कुराहरू चाहिँ मलाई रोमान्टिक नै हो जस्तो लाग्छ ओके सो यहाँ हामीसँग कार्ड छन् यो मैले यहाँलाई दिएँ रोमान्स डिपार्टमेन्टमा नम्बरिङ दिनु पऱ्यो एकअर्कालाई आँचलले उदीपलाई उदीपले आँचललाई ल रेडी आँचललाई 1 जित्नु भएको छ है 9 or 8 भएछ ओके नेक्स्ट क्विक डिसिसन मेकर कसले छिट्टो डिसिसन लिन सक्नुहुन्छ रेडी एकदम धेरै सोध्छु कि कुनै स्टेप लिने भन्दा आई थिङ्क अबाउट 6-7 स्टेप्स छ कि ऊ त इन्स्ट्यान्ट यसरी आफूलाई सोध्दै सोध्दैन ल भनिहाल्छ म चाहिँ एकदम सोचेर मात्रै गर्छु त्यसको फाइदा बेफाइदा के भएको छ त मलाई त अहिलेसम्म बेफाइदा त भएको छैन तर अरूलाई चाहिँ बेफाइदा भएको छ ओके नेक्स्ट इज समयको ख्याल राख्ने
यो म बुझाउँछु ल किन मैले यस्तो गरेँ भनेर 5/8 यो मैले किन म अहिले यस्तो गरेँ कहिले पनि भन्नु यो 5 चाहिँ किनभने यो 5 चाहिँ काम बिनाको 5 हो यो चाहिँ काम नभयो भने उदीपजीलाई केही मतलबै हुँदैन होइन आफ्नो क्लिनिक जानु बाहेक चाहिँ उदीपजी 5 हो अनि आफ्नो काम क्लिनिकलाई मात्र उदीपजी 8 हो ओके कति हो म ए गुड ल नेक्स्ट चाहिँ फ्यासन सेन्समा यो अर्को सोध्नु कि नसोधु कसरी धेरै हँसाउनुहुन्छ यो नेपाललाई नै थाहा छ जस्तो लाग्यो एकदमै इन्टरटेनिङ पनि हुनुहुन्छ होइन सो उदीपको त्यो कम बोल्ने साइड इन्ट्रोभर्ट भने इन्ट्रोभर्ट पनि त होइन खासमा त होइन सो अलिकति रिजर्भ टाइपको पक्कै पनि हुनुहुन्छ यहाँ दुवैजनाले फ्युचरमा सँगै काम गर्ने त्यस्तो के सोच्नु भएको छ Not necessarily just films, any project. मैले चाहिँ खासमा मैले चाहिँ भिडियो चाहिँ एउटा गर्नुपर्छ किनभने लाइफ टाइम मेमोरी हुन्छ त्यो चाहिँ हजुर म्युजिक भिडियो एक्टिङ गर्ने त्यो चाहिँ मैले उदीपलाई भनेको छु मेरो लागि त त्यही नै हो अहिलेसम्मको प्लान चाहिँ उदीपलाई त्यो गराउने तर मैलेसम्म कन्भिन्स भएको छैन त्यस्तै लाग्यो मलाई बिजनेस वाइज पनि यहाँहरू के गर्नु मन छ मैले त अहिले फिल्म बाहेक केही सोचेकै छैन सोचेकै छैन त्यो पार्टमा त है बिजनेस पनि बरु दुईजना मिलेर प्रड्युस गर्ने कि होइन त्यो चाहिँ सोचेछ तर ओन्ली फिल्म रिलेटेड मात्र सोचेछ अस्ति यो कोभिडको कारणले गर्दाखेरि मिडियामा सबैभन्दा ह्याम्पर नेपाली फिल्म इन्डस्ट्रीलाई भएको छ किनभने एक त लङ टाइमसम्म बन्द भयो प्लस अनलाइक टेलिभिजन धेरै फिल्महरू पनि बन्द भएको छैन प्लस अब पैसा हाल्न लगानी गर्नको लागि पनि हल राम्रोसँग खुल्नु पऱ्यो मान्छेहरू हलसम्म पनि जानु पऱ्यो सो यो कपाल अफ इयर्स यो यसरी नै चलिरहन्छ यही सँगसँगै हजुरले नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो रोल कस्तो देख्नुभएको छ या यसको फ्युचर कस्तो देख्नुभएको छ होइन अहिले त डर लाग्दैछ किनभने हल्सहरू नि बिस्तारी बिस्तारी चलेको हल हामी जुन हलमा गएर हाम्रो अडियन्ससँग प्रत्यक्ष भेट्ने हल्सहरू पनि कुनै डिमोलिस भइरहेको छ कुनै त बन्द नै भइसकेको छ सो 2-3 इयर्स हामी 5-6 इयर्स त ब्याकै भइसक्यो एक किसिमले हेर्ने हो भए चाहिँ मेन चाहिँ अब हामीले राम्रो कन्टेन्ट यदि बनाउन सक्यो भने आगामी दिनमा चाहिँ फेरि पनि हलहरू बन्द भएको हल नि खुल्छ भन्ने चाहिँ मेरो कुरा हो किन भन्दाखेरि हामी अब पहिला जस्तो फिल्म बनाएर चाहिँ हुँदैन अब चाहिँ हामी कन्टेन्टमा एकदम राम्ररी फोकस भएरै बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यो ब्रेक लिनुभन्दा अगाडि लास्ट क्वेसन सोधिहालेँ मैले जस्तै अहिले एउटा ट्रेन्ड जस्तो छ धेरैजनाले आफ्नो युट्युब च्यानल्सहरू खोल्नुभएको छ विशेष गरी फिमेल एक्टर्सहरूले होइन आशालाई त्यस्तो आफ्नो कुनै युट्युब कन्टेन्टहरू बनाउने या ब्लग्स प्रेजेन्ट गर्ने र आफ्नो लाइफलाई त्यसरी प्रेजेन्ट गर्नु मन छ कि छैन मलाई गर्नु त मन छ तर मलाई आइडिया भइरहेको छैन कि के चाहिँ नयाँ गर्ने त भनेर बिकज आई डोन्ट नो मलाई त्यस्तो कुक गर्नुहरू राम्ररी आउँदैन होइन म साधारण मात्र गर्ने हो अब त्यो चाहिँ अब मैले कहाँ देखाउने कुरै भएन कसरी खाना आई डोन्ट नो म चाहिँ कन्टेन्ट खोजिरहेको छु लाइक के चाहिँ अलिकति स्पेसल र युनिक हुनसक्छ दुवैजनाको सँगै ब्लग पनि आई थिङ्क दर्शकहरूले निकै नै रुचाउनुहुन्छ होला अलवेज इन्ट्रेस्टिङ फाइन्ड आउट मोर आई डोन्ट नो उदीपले कतिको मान्नुहुन्छ अहिले हामी एउटा छोटो ब्रेक लिइहालौँ त्यसपछि हाम्रो एकदम रमाइलो पार्ट गेम सेगमेन्ट आउँदै नै छ विल बी राइट ब्याक अन जीवन साथ पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइमी मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पार्व व्यञ्जन र यशोदा सो हामीसँग एउटा मेरी उनीलाई भन्ने एउटा सेगमेन्ट छ यो हाम्रो स्पोन्सरको स्पेक सेगमेन्ट हो त्यसमा चाहिँ उहाँहरूको एउटा जिङ्गल छ थोरै एनएक्टमेन्ट गर्नुपर्ने हुन्छ रेडी लाइट्स क्यामेरा एक्सन म्युजिक प्लिज पकाइछु न तिम्रो लागि लिन गएको मायाको चिनो मेरी उनीलाई
मेरी उनीलाई सेगमेन्ट हो त्यो मेरी उनीलाई चाहिँ हाम्रो मुद्दती खाता हो ग्लोबल आइमी ब्याङ्क हो जसमा श्रीमानले आफ्नो श्रीमतीको लागि चाहिँ एउटा खाता खोलिदिनुहुन्छ मुद्दती खाता होइन एकदमै रमाइलो पनि छ इन्ट्रेस्टिङ पनि छ यसको कन्सेप्ट सो हिन्ट तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने खाता खोल्नको लागि अलरेडी छ होला बट स्टिल वान मोर इन द ब्याङ्क भने जस्तै ओके अर्को एउटा सेक्सन छ हामीसँग डम्सरेज खेल्छौँ हामी सो अनि टु वर्ड्स भयो भने गर्ने बोल्न पाइँदैन अनि जसरी हुन्छ बसेर नै तपाईँले भाव बुझाइदिनु पर्ने हुन्छ दिस इज फर यु त है त देखाउनु मिल्दैन है बसेर गर्नुभयो हुन्छ सोफामै बसेर गर्नुभयो हुन्छ ल फर्स्ट वर्ड इङ्ग्लिस जिम बडी बिल्डर जिम रिलेटेड हो जिमको मसिनहरू होइन नाम मात्र हो फिजिक बडी abs this is completely different e ho ekdamai ke na gym related ho machine hoina ramro bhayla define garne ke ho da i don't know handsome ke bhancha abs no ke okay so what I'll do is I'll put a 30 second timer you bhayena yo thapai sake this is going completely different directions So, भन्दाखेरि चाहिँ टु वर्ड्स भन्नु पऱ्यो दिस इज टु वर्ड्स फर्स्ट वर्ड भन्नुपर्छ कि यसरी फर्स्ट वर्ड भन्नुपर्छ फर्स्ट वर्ड या सेकेन्ड वर्ड फर्स्ट वर्ड सेकेन्ड वर्ड फर्स्ट वर्ड भनेको साउन्ड्स लाइक गर्दाखेरि पनि हुन्छ होइन त्यो मिलेन सो वी चेन्ज द रुल्स अ लिटल बिट 30 सेकेन्ड्सको टाइम छ 30 सेकेन्ड्स भित्रमा यहाँले चाहिँ गरिसक्नुपर्ने हुन्छ है त ल रेडी यो टाइम स्टार्ट्स नाउ इङ्ग्लिस रन म डान्स Do dance, shoot, shoot, shooting, dance, dancing. Correct. Okay. Okay. Next one, eh? Reset. Ready? And start. Nepali. Mere film. Mere film. Euta word. Naina Banula for. So this is your card. Okay. Ready? Ready and start. Nepali. Swimming. Nepali. Khanni, hello? Yeah. We got that. Okay. Next. Ela. Actually, right? Start. English. One word. Makeup. Transplant. Hair transplant. Implant. Surgery. Correct. Ooh, nice. Okay. Reset and start. Nepali. Pani puri. Samosa. Single word. Mama. seconds bhai Nepali food haina roti okay your time is up alu yeah alu mala bujhne na ke alu french fry dekhnu parcha ani dekhako to ani cut esto gani jhaiyo garne parcha अब यो टाइमै भएको कारणले गर्दाखेरि र उदीपको चाहिँ एक्टिङ फोर्टे नभएको कारणले गर्दाखेरि फर्स्ट सेगमेन्टको विजेता चाहिँ दुवैजनालाई टाइम नै भनेर यहाँ एज अ गिफ्टको एकदमै बहार छ आज हामीसँग सर्वप्रथम यो ग्लोबल आर्मीको तर्फबाट यो गिफ्ट यहाँहरूको लागि अर्को छ व्यञ्जनको तर्फबाट पनि यहाँहरूको लागि घरमा बनाउने सामानहरू छ मेड इन नेपालमै मैले यो फर्स्टमा आचारलाई दिएँ है सो अब ऱ्यापिड फायर क्वेसन्सहरू सोध्छु म केही उदीपलाई सोध्छु उदीपले सही जवाफ दिनुभयो भने त्यो स्माइली फेस देखाइदिनु होला त्यो फर्स्टवाला क्यामरातिर मिलेन भने चाहिँ अर्को अर्कोवाला देखाइदिनु रेडी ल आज यो दुइटा कपालले एकअर्कालाई कति राम्रोसँग चिन्नु हुँदो रहेछ भनेर मैले केही प्रश्नहरू तयार पारेकी छु कुनै गाह्रो छ कुनै सजिलो छ है त उदीपको लागि पहिलो प्रश्न यस प्रकार छ यो ऱ्यापिड फायर हो त्यही भएर छिटो छिटो जवाफ दिने कोसिस गर्नु होला होइन
आचल कुन निर्देशकसँग काम गर्ने इच्छा राख्नु भएको छ अब प्रदीप भट्टराई करेक्ट सो एक्साइटेड यस आचलको मनपर्ने डिजाइनर धेरै छ एकजनाको नाम सोनी ओके सर निमराई भन्नुभएको छ आचलले कुन म्युजिक भिडियोको लागि अवार्ड जित्नु भएको थियो मिलेन इनकरेक्ट द करेक्ट आन्सर इज जानी नजानी मैले आन्सर लेखेछु ओके अर्को क्वेसन छ मिस प्लस टू नेपालको उपाधिसँगै उहाँले कुन सब टाइटल जित्नु भएको थियो मिस पर्सनालिटी मिस फ्रेन्डसिप उहाँको मिडियाको पहिलो काम के थियो प्रोफेसनली विजय करेक्ट आचलको मनपर्ने डेजर्ट ओके करेक्ट छवटामा पाँचवटा सही जवाफ दिनुभएको छ त्यो तपाईँले उहाँलाई दिनुभयो हुन्छ है त ओके अब आचलको पाली उदीपको मनपर्ने ब्रान्ड ला आई डोन्ट नो कति छ यो त वान फर्स्ट थिङ उदीपको वेट कति छ अहिले 79 को फिटनेस गुरु या कोच या फिटनेस एक्सपर्टबाट इन्सपायर्ड हुनुहुन्छ उदीपजी उदीपजी त्यो पम्पिङ म्यान भन्नेसँग है पम्पिङ आइरन हो कि के व्हाट्स द रियल नेम आर्नोल्ड ओके पम्पिङ आइरन भन्नेको मुभीस नेक्स्ट क्वेशन फिलिपिन्समा उदीपले पढ्नु भएको युनिभर्सिटीको नाम के हो आई डोन्ट नो उहाँले वर्कआउट गर्दा सुनिराख्ने सङ स्पेसली अहिलेको समयमा के सुन्नुहुन्छ पक्ष पक्ष म भन्छु अब मिल्ने गलत भइसक्यो टोटली रङ वर्कआउट गर्दा मोस्टली रक सङहरू सुन्छु पुरा आफ्नो आफ्नो हुन्छ नि त है चोइस अफ सङ उदीपको फर्स्ट बाइक के थियो डुकाटी करेक्ट Correct. Okay. So this is one by Udeep. Sorry, Akhil. Sorry. Sorry about that. So as a Ami sir, one of my different gifts, sir. This is from Yashoda. This is a barbecue cooker. Oh, this is I'm excited. Thank you, Lord. I'm like doing on a salute. Another gift from Global IME. Yes. Sir. Congratulations. Mother, do you say na gorme jai? त्यही भने मैले यहाँ चाहिँ अब हामीले पार्टनर्सहरूलाई कम्पिटिसनमा राख्ने पनि आफै त्यही ठाउँमा जाने हो तर धेरै जस्तो हुने भयो नि त होइन जानुभन्दा अगाडि चाहिँ हामीसँग ग्लोबल आइमी र जीवनसाथीको तर्फबाट माया चिनो यहाँ दुवैजनाको लागि सो आज हाम्रो कार्यक्रम त अन्त्यमा आइसकेको छ अझै पनि धेरै कुराहरू त मसँग अझै मेरो क्वेसन्सहरू यतिकै अनआन्सर नै भएको छ हामीसँग समय पनि छैन होइन अरू कुनै दिन बसेर गफ त पक्कै पनि गरौँ होला यहाँहरूलाई धेरै धेरै शुभकामना छ राम्रोसँग यो जोडी यसरी नै बसिरहोस् थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क यू फर इन्भाइटिङ अस हजुर आई होप तपाईँलाई त्यति धेरै अनकम्फर्टेबल भएर होला मिडियामा त त्यति जानुहुन्न बट स्टिल थ्याङ्क यू सो मच एउटा फोटो खिचौँ है त जानुहुन्छ जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबैका लागि बैंक पावर्ड बाय व्यंजन लेट्स शेयर एंड ईट यासुदा योर कंप्लीट होम सॉल्यूशन